पार्ट 1 मा धेरै सबै बेसिक कुराहरू मैले भनिदिएको छु। अब पार्ट 2 देखि हाम्रो अलिकति रफ्तार बढ्छ है। एकछिन म एक्सपोजरलाई अलिक चेन्ज गर्दिम, ब्राइटनेस कम बेसी के ओके, सायद यति चाहिँ पर्फेक्ट होला जस्तो लागिरहेको छ। एकछिन 17 ओके ओके, हामी अब स्टार्ट गर्छौं। यहाँ cos tan इन्भर्स x, अब एक्सप्रेस द फ्लोइङ इन टर्म अफ x। फर्स्ट नंबर क्वेश्चन हामीले फर्स्ट भिडियोमा मजाले गरिसकेको छौं। अब यहाँ ट्रिग्नोमेट्रीमा क्वेश्चन गर्दा गर्दै कन्सेप्ट पनि बुझिदै जान्छ, क्वेश्चन गर्ने तरिकाहरू पनि हुँदै जान्छ। सो अलिकति यहाँ ध्यान दिऊ। जहिले पनि हामी के गरेको छौं इन्भर्स वालामा, जस्तै जे कुरा इन्भर्समा दिएको छ, जस्तै sin cos इन्भर्स x छ भने हामीले के गरेको छौं, लेट y इक्वल टु cos इन्भर्स x, यानी कि यो इन्भर्स वालालाई लेट गरेको छौं। तर कहिलेकाहीँ के हुन्छ, cos इन्भर्स sin x पनि दिएको हुन सक्छ। हो यतिखेर चाहिँ के गर्छौं हामी, यसलाई y इक्वल टु sin x गरेर अनि गर्छौं। त्यस्तो क्वेशनहरु आउँदै जान्छ, हामी गर्दै जान्छौं। ओके, र अब यहाँबाट यो क्वेशनहरुमा नि फर्मुलाहरुको मेन युज आउँछ। मेन युज भन्नाले अब क्वेशन गर्दा गर्दै सबै कन्सेप्टहरु क्लियर हुँदै जान्छ। हामीले के गरेको छौं सिरिजमा, मतलब यो च्यानलमा अलमोस्ट सब म्याथको भिडियो बनाइसकेको छौं। अब केमिस्ट्री क्लास 12 को म्याथको भइसक्यो र 11 को म्याथको पनि 50% भइसकेको छ। अब हामी यसपछि केमिस्ट्री र फिजिक्स स्टार्ट गर्छौं। तर त्यो भन्दा अगाडि पहिला cos tan इन्भर्स x अनि sin cot इन्भर्स x बाट क्वेशन आज स्टार्ट गर्छौं र म्याक्सिमम क्वेशन गर्ने कोसिस गर्छौं है। ओके, मेन कुरा के भनेको थिए, इन्भर्स वालामा लेट गर्दिने। यहाँ के गर्नुपर्छ, लेट y इक्वल टु tan इन्भर्स x, ठीक छ। नाउ अबलाई यो cos y लाई tan को टर्ममा चेन्ज गरौँ है। cos y इक्वल टु हामी cos लाई tan को टर्ममा चेन्ज गर्दै छौं। कुनैलाई पनि कुनैको टर्ममा चेन्ज गर्न सकिन्छ, यो हामीलाई थाहा छ, ठीक छ। cos लाई tan को टर्ममा चेन्ज गर्न ध्यान दिएर हेर, किनभने हामीले इन्भर्स tan मा लिएको छौं, त्यसैले tan मा चेन्ज गर्ने। जस्तै हेर, sec cos लाई हामी के गर्न सक्छौं, sin मा चेन्ज गर्न सक्छौं या फेरि sec मा डाइरेक्ट। अनि अब sin लाई के मा चेन्ज गर्न सक्छौं, हेर है मज्जाले, sin लाई cos मा चेन्ज गर्न सक्छौं फर्मुला लगाएर, या फेरि sin लाई cosec मा चेन्ज गर्न सक्छौं। sec लाई के मा चेन्ज गर्न सक्छौं, डाइरेक्ट फर्मुला लगाएर tan मा या त cos मा। अब यसको मतलब के हो भने, cos लाई हामी दुई टाइम चेन्ज गर्न सक्छौं, तर tan सम्म पुग्नको लागि हामीले sec मा चेन्ज गर्दै अनि tan मा चेन्ज गर्नुपर्छ। किनभने sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल टु 1 हुन्छ। sec स्क्वायर थीटा इक्वल टु 1 प्लस tan स्क्वायर थीटा। sec र tan को रिलेसन हामीलाई थाहा छ, त्यसैगरी sin र cos को रिलेसन पनि थाहा छ, त्यसैगरी cosec र cot को। हामी किन एउटा यो वाला रिलेसन हामीसँग छ, sec र tan को, cosec र cot को, sin र cos को रिलेसन एउटा यहाँबाट थाहा भयो। अर्को sin इक्वल टु 1 बाइ cosec, cot इक्वल टु 1 बाइ tan र है त्यो त थाहा नै छ, cos इक्वल टु 1 बाइ sec, त्यो रिलेसन। अब cos लाई sec मा, sec बाट tan मा चेन्ज गर्नुपर्छ। ध्यान दिएर हेर, अरु केही पनि छैन यसमा, ठीक छ। अनि त्यसपछि हाम्रो tan मा चेन्ज गरेपछि सब कुरा कसरी हुन्छ त्यो अहिले थाहा पाइहाल्छु। किन tan मा चेन्ज गर्दै छौं भन्ने पनि थाहा हुन्छ, किनभने हामीसँग tan इन्भर्स tan थीटा इक्वल टु थीटा भन्ने फर्मुला छ नि त। हो त्यही भएर अब यहाँ cos लाई पहिला गरौँ sec मा, 1 बाइ sec y इक्वल टु 1 बाइ sec भनेको 1 प्लस tan स्क्वायर y। किनभने sec स्क्वायर y माइनस tan स्क्वायर y इक्वल टु 1 हुन्छ। sec स्क्वायर थीटा इक्वल टु 1 प्लस tan स्क्वायर थीटा अनि sec थीटा इक्वल टु रुट अंडर 1 प्लस tan स्क्वायर थीटा। यति मैले लेखेँ। किन यति लेखेँ भन्दा, किनभने मैले ध्यान दिएर मैले के गरेको छु, y इक्वल टु tan इन्भर्स x, यसको मतलब के हो भने x इक्वल टु tan y, ठीक छ। tan y को ठाउँमा म मजाले x लेख्न सक्छु। यसको मतलब के हो भने 1 बाइ 1 प्लस tan y भनेको x स्क्वायर। हामीले के गर्न खोज्यौं त्यो त बुझ्यो होला नि मजाले। हेर फेरि पनि भन्दैछु, केही गर्नु पर्दैन, खाली स्टेप मात्रै याद राख्नुपर्छ यसमा। के गरेको छु, जस्ट रिमेम्बर द स्टेप्स। अनि जब स्टेप रिमेम्बर गरिसकेपछि 2-4टा क्वेशन गरेपछि अनि कन्सेप्ट पनि क्लियर हुन्छ। त्यसको कन्सेप्टको लागि धेरै आत्तिनु पर्दैन है।
अब अर्को क्वेसन छ हेर, ए नम्बर यदि हामीले गऱ्यौँ भने अब बी नम्बर पनि त सेम टाइपले हुन्छ। के गर्छौँ बी नम्बरमा y इक्वल टू कट इन्भर्स एक्स। यसको मतलब इन्भर्सलाई लेट गर्नुको मतलब हो इन्भर्सलाई हटाउनु, इन्भर्सलाई हटाएर सिम्पल फर्ममा ल्याउने, यानी कि एक्स इक्वल टू कट वाई। हामीलाई क्वेसन एक्सको टर्ममा दिएको छ, एन्सर पनि एक्सकै टर्ममा चाहिन्छ। यसको मतलब हामी यहाँ के लेख्न सक्छौँ भने साइन वाई इक्वल टू, अब साइनलाई कटको टर्ममा चेन्ज गर, साइनलाई हामी कसेकको टर्ममा चेन्ज गर्न सक्छौँ 1/cosec/। अब हामीलाई के थाहा छ कसेक स्क्वायर थीटा माइनस कट स्क्वायर थीटा इज इक्वल टू 1 कसेक थीटा 1 प्लस कट स्क्वायर थीटा को रूट अंडर 1/1 प्लस कट स्क्वायर वाई को रूट अंडर 1/√1 प्लस कट स्क्वायर वाई भनेको त एक्स स्क्वायर हो नि त। हामीलाई एन्सर अल्टिमेटली चाहिएको छ एक्सको फर्ममा र एन्सर हाम्रो एक्सको फर्ममा आएको छ। पहिला हामी यस्तो दिमाग लगाउने कि यो हाम्रो इन्भर्सवाला हटोस्, इन्भर्स हटोस्, त्यसपछि बाँकी हामी आफै जान्नेछौँ, हामी गरिहाल्छौँ। यो प्रोसेसबाट क्वेसन एउटा छ, दुईटा छ, हजारौँ क्वेसनहरू छ, सब क्वेसन यही प्रोसेसबाट बन्दै जाने हो र बेसिक फन्डामेन्टल प्रोसेस चाहिँ मजाले ध्यान दिइहाल्नुपर्छ। ओके, र सी र डी नम्बर। सी नम्बरमा के छ tan आर्क कट एक्स। आर्क भनेको इन्भर्स नै हो, tan कट इन्भर्स एक्स हामी यसलाई लेख्छौँ। ठिक छ, लेट y इक्वल टू कट इन्भर्स एक्स, एक्स इक्वल टू कट वाई। ठिक छ, अब हामी के लेख्न सक्छौँ tan कट इन्भर्स tan वाई। अब ट्यानलाई कटको फर्ममा चेन्ज गरौँ। किन कटको फर्ममा अब हामी चेन्ज गर्दैछौँ? सबभन्दा पहिला इन्भर्सलाई लेट गऱ्यौँ हामीले, इन्भर्सलाई लेट गरेर इन्भर्सलाई हटायौँ, इन्भर्सलाई हटाएर पछि हामीलाई जुन क्वेसनमा दिएको छ एक्स न अननोन कुरा छ। अब एक्सको भ्यालु फाइन्ड गर्न के गर्छौँ भने एक्सको भ्यालु के को टर्ममा छ कट वाईको टर्ममा छ भने टेनलाई यदि कटको टर्ममा चेन्ज गऱ्यौँ भने हुन्छ एक्सको भ्यालु हाम्रो बुझि मतलब भन्न खोजेको के छ क्वेसनले त्यो कुराहरू त मजाले बुझिरहेको छ नि। ओके, अब कस साइन इन्भर्स एक्स आफै पहिला गरिहाल्यो रोकेर, लेट वाई इक्वल टू साइन इन्भर्स एक्स, एक्स इक्वल टू साइन वाई। चलो ल, एउटा हाम्रो कुरा भयो, लेटवाला प्रुफ थाहा भयो हामीलाई। अब हामी के लेख्न सक्छौँ कस वाई। हामीलाई साइन वाईमा एक्सको टर्ममा भ्यालु छ नि त, कसलाई साइनको टर्ममा चेन्ज गर 1 माइनस साइन स्क्वायर वाई 1 माइनस एक्स स्क्वायर इज आवर एन्सर। हेर कहिलेकाहीँ के हुन्छ भने नि कुनै कुनै क्वेसन गर्दाखेरि एन्सर मिस्टेक पनि हुनसक्छ। मतलब अहिले छैन मिस्टेक, अब जस्तै 150-60 वटा भिडियो बनिसक्यो, 2-3 मिस्टेक छ बिचमा कहीँ एरर। यो जस्तै माइनसको ठाउँ प्लस मैले हालिदिएको छु, केही त्यस्तो सानोतिनो कुराहरू इग्नोर गर्दै चल्नु है। अब त्यो इस्यु बनाउने हेर्ने यताउता। ओके, ए अलिकति डिफिकल्ट हुँदै थियो होला, बी सी डीसम्म आउँदै सब कुरा क्लियर भएको छ। ओके ओके, जब त्यति सबै कुरा क्लियर भइसक्छ भने सेम प्रिन्सिपलबाट यहाँ के छ एङ्गल 2 दिइहालेको छ, अरू कुरा सेम हो। EFG Hसम्म मैले लेखेको छु, यता ध्यान दिन हैन, एकछिन ध्यान दिँदा हुन्छ तर फोकस चाहिँ यता गर। ओके, के छ हाम्रो बेसिक आँखा चिम्लेर पनि हामी लेख्न सक्छौँ है, y इक्वल टू tan इन्भर्स एक्स। बेसिक कुरा जुन गरेको छौँ अहिलेसम्म। अब हामी के लेख्न सक्छौँ tan 2y इक्वल टू आखिर y जुन लेट गरेको छौँ त इन्भर्स हटाउन नि, इन्भर्स हटाउन मतलब x इक्वल टू tan y। ओके, हामीले इन्भर्स यहाँ हटाइदिउँ। अब x इक्वल टू tan y छ भने tan y को यो जेसुकै होस्, यहाँ त 2y छ, यसलाई tan y को टर्ममा लग्नुपर्छ, मतलब 2 tan y बाई 1 माइनस tan स्क्वायर y। ठिक छ, बुझ्यो? 2x 1 माइनस x स्क्वायर इज आवर फाइनल एन्सर। तिमीहरू मजाले एकपल्ट हेरिहाल के कस्तो छ र बुझ्ने कोसिस गर। हतार गरेर मतलब गर्न त छिटो गर्नुपर्छ तर धेरै छिटो गरेर पनि त्यति फाइदा छैन। ओके, मेट्दा हुन्छ भने म मेट्छु र अब हामी ई पछि एफ नम्बर गर्छौँ। ठिक छ, ओके, एफ नम्बरको सोलुसन यहाँसम्म ठिक छ।
सेम हुन्छ। अब sin 2y हामी लेख्छौँ यहाँ tan y इक्वल टु x छ। हामीलाई आन्सर x को टर्ममा ल्याउनु छ भने यो sin 2y लाई नि हामी tan को टर्ममा लग्छौँ। sin 2 थीटा भनेको 2 tan थीटा बाई 1 प्लस tan स्क्वायर थीटा हुन्छ। तर तिमीहरूलाई थाहा छैन भने हामी डिराइभ गर्न सक्छौँ। sin 2 थीटा भनेको 2 sin थीटा cos थीटा इज इक्वल टू 2 sin थीटा cos थीटा बाई sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा। यहाँसम्म बुझ्यो। अब डिवाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाई cos स्क्वायर थीटा 2 sin थीटा cos थीटा बाई cos स्क्वायर थीटा बाई sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बाई cos स्क्वायर थीटा। यो र यो काटियो। 2 sin बाई cos भनेको 2 tan थीटा बाई sin स्क्वायर बाई cos स्क्वायर थीटा भनेको tan स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बाई cos स्क्वायर थीटा भनेको 1 प्लस tan स्क्वायर थीटा, जुन कि हामी यसरी लेख्न सक्छौँ। त्यसै गरी sin 2y लाई 2 tan y डेरिभेसनहरू पनि इम्पोर्टेन्ट छ बाई 1 प्लस। अब जस्तै सपोज तिमीहरूले एक्जाममा बिर्स्यौ sin 2y भनेको फेरि के हो? साइन फेरि लेख्नु नि मजाले 2 tan इन्भर्स x इक्वल टु। यसको मतलब के हो भने हामीले यसरी डिराइभ गर्यौँ, यो त्यो गर्यौँ, सब कुरा मजाले लेखिहाल। धेरै किन ज्ञान तिमीहरूको अगाडि भन्नु होइन। एक्जाममा बाई चान्स बिर्सिहाल्यो भने डेरिभेसन याद छँदैछ तिम्रो या फर्मुला याद छ भने झन् राम्रो। क्वेसन सोधेको छ है यो चाहिँ, ठिक छ। यो क्वेसन चाहिँ सोधेको छ 2 मार्क्समा। 1 मार्क्सको पनि सोध्न सक्छ, 0.5 को पनि सोध्न सक्छ, 1.5 2 2.5 देखि 8 मार्क्ससम्मको क्वेसन सोध्न सक्छ। अब 8 मार्क्सको क्वेसन भन्ने बित्तिकै एउटै क्वेसन यो यत्रो ठुलो 8 मार्क्सको दिँदैन नि त, बिच टुक्रा टुक्रा गरेर दिएको हुन्छ। सो त्यो कुरालाई चाहिँ याद राख्नु। अबको क्वेसन मोड्युल जस्तो बनेको छ नि त्यो अनुसार कन्सेप्चुअल कुराहरू धेरै सोध्छ। मतलब कति तिमीले बुझेको छौँ, हामीले कति धेरै बुझेको छौँ। अब यहाँ के लेख्छौँ? लेट कट इन्भर्स x इक्वल टु कट y। एक बात हुआ, एउटा कुरा भयो। cos 2y कसलाई हामी के कटको टर्ममा चेन्ज गर्नुपर्छ। म कसरी चेन्ज गर्न सक्छु? कस कट भने के हो? जस्तै कसलाई हामीले डाइरेक्ट गऱ्यौँ भने 1/sec हुन्छ या फेरि cos साइनमा हुन्छ, ठिक छ। ध्यान दिएर हेरिहाल्यौँ भने क्वेसन केही पनि छैन, ध्यान दिएर हेर है। या फेरि cos 2y छ नि त, 2y लाई हामी के पनि गर्न सक्छौँ भने tan को टर्म पनि यदि चेन्ज गर्न सक्यौँ भने tan y को टर्ममा नि फेरि पहिला त्यसको लागि के गर्नुपर्छ भने पहिला हामी यो 2 एङ्गललाई सिङ्गल एङ्गलमा गरौँ, आफै क्वेसन आइहाल्छ। जस्तै cos 2y भनेको cos स्क्वायर x माइनस sin स्क्वायर x सरी y, ठिक छ। cos 2y भनेको cos स्क्वायर y माइनस sin स्क्वायर y, यो त बेसिक हामीलाई थाहा छ। अब यहाँबाट हामीलाई या त कट या tan एउटै कुरा हो, या त यसलाई कटमा चेन्ज गरौँ या त tanमा चेन्ज गरौँ। कट या tanमा चेन्ज गर्न हामी यसलाई के गर्न के सम्म गर्न सक्छौँ, या फेरि हेर ध्यान दिएर हेर, या फेरि यसलाई नै cos र sin को टर्ममा कसरी चेन्ज गर्न सक्छौँ। बुझियो कुरा? इफ सबै कुरा क्लियर छ भने ठिक छ, क्लियर छैन भने हामी सब कुरालाई क्लियर गर्छौँ। यहाँ ट्रिग्नोमेट्रीको सिम्पल सानोतिनो 1-2वटा कन्सेप्टहरू मात्रै युज हुन्छ। अब यसलाई हामी cos 2 थीटाको डाइरेक्ट tanमा पनि हुन्छ। जस्तै हेर 1 माइनस sin स्क्वायर 2 थीटा यसलाई लेख्न सक्छौँ। यसलाई के लेख्न सक्छौँ? 1 माइनस sin स्क्वायर 2 थीटा 2 tan थीटा बाई 1 प्लस tan स्क्वायर थीटाको स्क्वायर यसरी पनि हामी गर्न सक्छौँ। या फेरि जस्तो टाइपले हामीलाई इजी लाग्छ, जुन टाइपले इजी लाग्छ त्यो टाइपले सबलाई चेन्ज गर्न सकिन्छ है। अब यसलाई सिम्पली चेन्ज गर्दा खेरि सिम्पल टाइपले चेन्ज गर्ने हो भने किनभने cos हाम्रो
सेकमा चेन्ज हुन्छ र सेक हाम्रो साइन हाम्रो कसेकमा चेन्ज हुन्छ र कसेक हाम्रो कटमा इजिली चेन्ज हुन्छ र यसलाई हामी के लेख्न सक्छौँ भने 1 - 2 साइन स्क्वायर वाई लेख्न सकिन्छ। फर्मुला आउँदैन भने हेर, ठिक छ, किनभने कसलाई साइनमा चेन्ज गरिदिए। अब साइनलाई के गर्न सक्छौँ 1 - 2 बाई कसेक स्क्वायर वाई लेख्न सकिन्छ यसलाई। किनभने हेर कटको कसेकसँग रिलेसन छ या त ट्यानसँग रिलेसन छ। हामी दुईटै मध्ये कुनै गर्न सक्छौँ, दुईटै प्रोसेसले म गरिदिन्छु। अब यसलाई के लेख्न सक्छौँ 1 - 2 बाई 1 प्लस कसेक छ भने कसेक र कट, कसेक स्क्वायर माइनस कट स्क्वायर यति हो भने कसेक स्क्वायर थीटा भनेको 1 प्लस कट स्क्वायर वाई यति लेख्न सकिन्छ। यसको मतलब 1 - 2 बाई 1 प्लस एक्स स्क्वायर, यता गयो भने 1 प्लस एक्स स्क्वायर माइनस 2 बाई 1 प्लस एक्स स्क्वायर, जसलाई हामी लेख्न सक्छौँ एक्स स्क्वायर माइनस 1 बाई एक्स स्क्वायर प्लस 1। एकछिन भिजिबिलिटी सायद ओके हाम्रो जे होस् ठ्याक्कै भयो। एक्स स्क्वायर माइनस 1 बाई एक्स स्क्वायर प्लस 1 यति गर्न सक्यौँ नि। या फेरि अब यसलाई के पनि हामी गर्न सक्छौँ, हामीलाई अल्टिमेटली के गर्नु छ, कटमा ल्याउनु छ यसलाई स्क्वायरले, किनभने कटमा नि एक्सको भ्यालु छ। देयरफोर कहाँ छ कस्ट यति इक्वल टु यति लेख्न सक्छौँ। या फेरि सिम्पली हेर ध्यान एकछिन मात्रै, अब यसलाई मेन कुरा हामी के गर्न सक्छौँ भने अर्को कुरा जस्तै cos 2y भने कति हुन्छ 2 cos स्क्वायर y माइनस 1 2 बाई सेक स्क्वायर y माइनस 1 2 बाई 1 प्लस tan स्क्वायर y माइनस 1 2 बाई 1 प्लस 1 बाई cot स्क्वायर y माइनस 1 2 cot स्क्वायर y बाई cot स्क्वायर y प्लस 1 माइनस 1 2 हेर है एक्स स्क्वायर बाई एक्स स्क्वायर प्लस 1 माइनस एक्स स्क्वायर माइनस 1 यानी कि एक्स स्क्वायर माइनस 1 बाई एक्स स्क्वायर प्लस 1 जे टाइपले पनि हामीले यसलाई प्रुभ गर्न सक्छौँ। तर त्योभन्दा पहिला तिमीहरूलाई क्वेसन त देखियोस्, बुझियो नि कुरा, केही छैन यसमा, सब कुरा एकदम क्लियर छ भिभिड है। यसरी हामी गर्नु यानी कि कसलाई हामीले अल्टिमेटली जे लेट गरेको छौँ त्यसमा चेन्ज गर्नुपर्छ। अब यो क्वेसन हेरिहाल, यो क्वेसनलाई अलिक सुसी हान्दिउँ। कट इन्भर्स एक्स, ठिक छ, एक्स इक्वल टू कट वाई, बस कट 2 वाई। अब यसलाई हामीले कट 2 वाईलाई कटकै टर्ममा चेन्ज गर्ने, कटको टर्ममा चेन्ज गर्ने भनेको दुई टाइपले चेन्ज गर्न सकिन्छ। या त कटको फर्मुला थाहा छ भने सिधा हामी कट 2 वाईमा कट 2 वाईको फर्मुला लगाउन सक्छौँ। कटको फर्ममा के हुन्छ कट स्क्वायर माइनस 1 बाई 2 कट यो हाम्रो यसको फर्मुला हुन्छ। यसलाई हामी सिम्पली के लेख्न सक्छौँ भने 2x फेरि हतारमा गरेर क्वेसन मात्रै गर्ने होइन, जे कुरा बुझिँदैन पस भन्दा पनि रिवाइन्ड गरेर फेरिदेखि हेर्नु, क्लियरली बुझ्ने कोसिस गर्नु कन्सेप्ट। यसरी हाम्रो 2 नम्बर सकिन्छ। अलिकति रफ्तार बढाउनु पर्ने छ किनभने टपिक त्यति भास्ट होइन यो, र जति भास्ट गर्न खोज्छौँ त्यति भास्ट बन्छ। सो एउटा क्वेसन गर्नु मेरो कारण नै यही हो कि यदि तिमीहरूले बाई चान्स ल बुझेको छैन, कतिजना यस्तो हुन्छ नि त म्याथमा 4-5 पल्ट प्र्याक्टिस गरेर मात्रै बुझ्छ। सो तिनीहरूको लागि मेनली सब क्वेसन गरिदिएको सो द्याट तिमीहरू बारम्बार प्र्याक्टिस गरेर कन्सेप्टलाई क्लियर गर्दै जाऊ। ओके, यहाँ हामीले भनेको छ युज टेबल इफ नेसेसरी, केही टेन्सन लिनु पर्दैन। अघिकै सेम क्वेसन हो, अघिको जस्तै सेम क्वेसन हो, खालि एक्सको ठाउँमा 3/5 या केही भ्याल्यु मात्रै दिएको छ। अघि
3/5 3/4 यताउताको ठाउँमा एक्स दिएको थियो, अब भ्याल्यु दिएको छ। यहाँ के भनेको छ युज टेबल इफ नेसेसरी। जस्तै tan π/6 भनेको कति 30 डिग्री हो नि त, गर्दा गर्दै 30 डिग्री आइहाल्यो भने अनि त्यसपछि त्यो टेबलको tan 30 डिग्री आयो भने त टेबल युज गर्नु पर्यो नि, हो त्यही भएर भनेको। ओके, क्वेसनहरू हेर्दै जाऊ, सेम छ प्रोसेस। लेट y इक्वल टू cos इन्भर्स 3/5, ठिक छ। 3/5 इक्वल टू cos y, एउटा कुरा भयो। धेरै अति नै सत्य नै होइन, लेट जे गरेको छौँ, लेट किन गऱ्यौँ, इन्भर्स हटाउन। इन्भर्स हटाउँ भने हाम्रो टेन्सन फ्री हुन्छ। साइन y इक्वल टू, अब हामीलाई भ्यालु के को छ, भ्यालु त cos को छ, त साइन y मा को एन्सर चाहिएको छ। साइन y भनेको के हो, साइन cos इन्भर्स 3/5, तर हामीसँग भ्यालु एउटा आएको छ, त्यो cos को टर्ममा छ भने साइनलाई cos को टर्ममा ल्यायौँ भने साइन y जसको मतलब क्वेसन हो त्यसको भ्यालु आउँछ नि त 1 + 1 माइनस cos 3/5 को स्क्वायर, जसलाई हामी के लेख्छौँ भने 16/25 4/5 साइन cos इन्भर्स 3/5 भनेको। क्लियर सबै कुरा? ओके, बी नम्बर अब हामी गर्छौँ। cos इन्भर्स 2/3 लाई डाइरेक्ट हामी 2/3 लेख्न सक्छौँ, तर लेख्दैनौँ। डाइरेक्ट 2/3 लेख्न, cos इन्भर्स x भनेको x हो, cos इन्भर्स थीटा हो, तर यहाँ गर्दैनौँ हामी। सो लेट y इक्वल टू, जे प्रोसेस खाली गर न, प्रोसेस गरेपछि सब कुरा हुन्छ। y इक्वल टू टू बाई थ्री। अब यहाँ के छ, cos y इक्वल टू 2/3 हाम्रो प्रुफ छ एन्सर। cos y भनेकै cos इन्भर्स 2/3। आर्क tan π/6, ध्यान दिएर हेर है, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। अब यसलाई हामी के लेख्न सक्छौँ भने tan इन्भर्स tan π/6, डाइरेक्ट हामीले फर्मुला निकालेको छौँ π/6 एन्सर। त्यसै गरी अब सी नम्बर भयो। अब डी नम्बर, डी नम्बर हामी के गर्न सक्छौँ भने लेट y इक्वल टू tan इन्भर्स 3/4 3/4 इक्वल टू tan y, र अब हामीलाई साइन y निकाल्नु छ नि त। साइन y इक्वल टू 2 tan y बाई 1 + tan स्क्वायर y भनेको tan y को ठाउँमा 3/4 लेख, सब कुरा गर, हाम्रो एन्सर आइहाल्छ। ओके, सिमिलरली डी नम्बर पनि सक्यो। ओके, डी नम्बरसम्म सबै कुरा क्लियर छ, यसलाई डीलाई मेटिदिन्छु। अब हामी गर्छौँ ई नम्बर। सिमिलर y इक्वल टू cos इन्भर्स 1/2 इक्वल टू cos y, साइन 2y विल बी इक्वल टू cos को टर्ममा 2 × 1/2 3/2 यसको एन्सर आयो। सिम्पली बुझिहाल्यो। अब साइन इन्भर्स 2 cos π/3 छ। लेट y इक्वल टू साइन इन्भर्स 2 cos π/3 डाइरेक्ट गर्नुपर्छ। अब 2 cos π/3 इन्टु y इक्वल टू साइन y इक्वल टू, किनभने इन्भर्स दिइहालेको छ नि त, इन्भर्सलाई चेन्ज गर्नु। यहाँ चाहिँ लेट गर्नु पर्दैन, लेट इन्भर्सलाई चेन्ज गर्न हामी लेट गर्छौँ नि त, पुरैलाई लेट गरिदिने। साइन y इक्वल टू 2 cos π/3 नै हो। अब दुईटैलाई सेम कुरामा चेन्ज गर्ने कोसिस गर्ने। सेम कुरामा चेन्ज गर्न कोसिस गर्ने मतलब साइन y छ, cos π/3। अब y इक्वल टू हाम्रो यो सब छ नि त, y को भ्यालु हामी निकाल्छौँ भनेको मतलब साइन y इक्वल टू 2, cosलाई साइनमा चेन्ज गर त, साइन π/2 माइनस π/3, यानी कि 2 6 3 - 2 π/6
2 sin पाई बाई 6 इक्वल टू sin y। अब यहाँबाट हामी के गर्न सकिन्छ भने ध्यान दिएर sin y जति एन्सर आउँछ नि त्यसको डबल हाम्रो sin y आउँछ, यानी कि sin पाई बाई 6 भनेको कति हो 30। ध्यान दिएर हेरिहालौँ, पाई बाई 6 भनेको 30 हो भने sin 30 कति हुन्छ 1/2 यानी कि 1, यानी कि sin y इक्वल टू 1। अब sin y के हो, sin y यदि 1 हो भने y इक्वल टू sin इन्भर्स 2 cos पाई बाई 3 इज इक्वल टू 1। sin y भनेको त यति हो नि त, sin इन्भर्स यो भनेको थीटा भयो 2 cos पाई बाई 3 इक्वल टू 1/2। एफ नम्बर हेर कति सिम्पल छ, बट अलिकति दिमाग लाउनुपर्छ। हामी लेट किन गर्थ्यौँ, स्क्वायर यो इन्भर्सलाई हटाउन। अब यहाँ साइनमै इन्भर्स छ भने लेट y इक्वल टू साइन इन्भर्स 2 cos पाई बाई 3 हामीले लेट गरिदियौँ। हामीलाई y को भ्यालु मात्रै पत्ता लगाउनु छ, ध्यान दिएर अब गरौँ। y को भ्यालु पत्ता लगाउनु छ तर इन्भर्स त पहिला हटाउनु पर्यो नि, त्यसैले के हुन्छ भने साइन y इक्वल टू 2 cos पाई बाई 3, ठिक छ। अब कसलाई साइनमा चेन्ज गर्न सकिन्छ, 2 sin y इक्वल टू, या फेरि cos पाई बाई 3 किन साइनमा चेन्ज गर्नु, यहाँ भनेको छ त युजिङ टेबल्स इफ नेसेसरी परो मलाई टेबल युज गर्ने। पाई बाई 3 भनेको 60 डिग्री, cos 60 भनेको 1/2 हो, यानी कि अब 1 आयो यो sin y इक्वल टू 1। sin y को भ्यालु 1 आयो तर हामीलाई क्याल्कुलेट त y को भ्यालु गर्नु छ नि त, किनभने y हामीले क्वेसन लेट गरेको छौँ। यसको मतलब y इक्वल टू साइन इन्भर्स 1, जसलाई हामी के गर्छौँ भन्दा 1 भनेको 90 डिग्री यानी कि पाई बाई 2, देयरफोर एन्सर इज पाई बाई 2 भनेर सिद्धा गर्छौँ। या फेरि एकपल्ट अझै कुन क्वेसन थियो, आर्क tan पाई बाई 6 एकपल्ट गरिदिउँ न त, सी नम्बर tan इन्भर्स tan पाई बाई 6 है, ठिक छ। अब यसलाई सल्भ गर्नु छ भने हामी के गर्छौँ भन्दा ध्यान देऊ, y इक्वल टू tan इन्भर्स tan पाई बाई 6, ठिक छ। tan y इक्वल टू tan पाई बाई 6, जसलाई हामी के ल्याउन सक्छौँ, tan पाई बाई 6 भनेको 30 डिग्री यानी कि 1/√3। अब y इक्वल टू tan इन्भर्स 1/√3 भनेको त 60 डिग्री हो नि त, सरी 30 डिग्री हो नि त, 30 डिग्री भनेको पाई बाई 6 हाम्रो एन्सर आएको थियो। या फेरि डाइरेक्टै फर्मुला छ tan। दिस इज द मोस्ट इम्पोर्टेन्ट पोर्सन, एक्सरसाइज 7.2 क्वेसन नम्बर 4 मा 14वटा क्वेसन देख्छ। सबै क्वेसन एकदम इम्पोर्टेन्ट छ र गर्ने तरिका फेरि सबको सिमिलर छ, केही गर्नु पर्दैन, हामीले सोलुसन गर्न लेख्दै र हेर अहिले बुझाउनु खोज्यो भने बुझ्दैन, तर क्वेसन गर्दा गर्दै बुझायो भने बुझिहाल्छौ। र क्वेसन गरिसकेपछि फेरि एकपल्ट हेर्नु, या 2-3टा क्वेसन छ गर्दा गर्दै बुझिन्छ। दुईटैतिर के छ हाम्रो कस छ। हामीले कस थीटा इक्वल टू आर यदि गर्यौँ भने थीटा इक्वल टू कस इन्भर्स आर हुन्छ। यो हाम्रो के हो आरएचएस मा छ, यानी कि हामीले एलएचएस कस थीटाबाट पनि स्टार्ट गर्यौँ भने पनि ध्यान दिएर पनि हाम्रो एन्सर चाहिँ जे सोचे जे भनेको छ त्यो एन्सर हुन्छ। या फेरि यसलाई हामी के पनि लेख्न सक्छौँ भने cos 2 cos इन्भर्स x इक्वल टू 2, एउटै कुरा हो नि। यसको मतलब कसबाट स्टार्ट गरौँ हैन, अनि यति प्रुभ गरौँ, अनि लास्टमा त्यो कसलाई हटाएर आरएचएसमा हालिदिने, यानी कि cos इन्भर्स 2x² - 1 बनाइदिने, ठिक छ नि। कसबाट स्टार्ट गरौँ यति प्रुभ गरौँ। त्यो स्टार्ट गर्न हामीले के गर्नुपर्छ भने एलएचएस लेख्दै थीटा पहिला सोलुसन है, एलएचएस इक्वल टू लेट थीटा इक्वल टू कस इन्भर्स एक्स। किन हामीले लेट गर्यौँ, इम्प्लाइज एक्स इक्वल टू कस थीटा गर्नको लागि, एक्स चाहिँ हाम्रो कस थीटा होस् भनेर भन्नको लागि है, ओके। अब यहाँबाट हामी के गर्छौँ भने 2, अब ध्यान दिएर 2 यो भनेको हाम्रो थीटा छ। अब हाम्रो एलएचएस के बनो 2 थीटा,
तर हामी 2 थीटा लिँदैनौँ किनभने हाम्रो एन्सरमा कस इन्भर्स छ नि त। कस 2 थीटा पहिला लिउँ न त, किनभने हामीलाई x को भ्यालु थाहा छ, केही दिमाग लगाउनु पर्दैन र। कस 2 थीटा इक्वल टु 2 कस स्क्वायर थीटा माइनस 1, कस थीटा भनेको x हो, 2 एक्स स्क्वायर माइनस 1। अब 2 थीटा इक्वल टु कस इन्भर्स 2 एक्स स्क्वायर माइनस 1। 2 थीटालाई हामी के लेख्न सक्छौँ, 2 कस इन्भर्स x इक्वल टु कस इन्भर्स 2 एक्स स्क्वायर माइनस 1। सर कस्तो कन्फ्युज टाइप भयो भन्ने होला नि त मनमा फिलिङ्स, अलिकति हुन्छ कन्फ्युज। तर अब एउटा कुरा अझै हेर, हामीले बेसिक कुराहरू स्टेप बाई स्टेप बुझ्ने कोसिस गरौँ। फर्स्टमा यसलाई लेट गरौँ, किन गरे, स्क्वायर हटाउन, स्क्वायरलाई हटाए। अब यता हेर, यो कस इन्भर्सलाई यता लियो भने त आखिर कस केही कुरा हामीले 2 थीटा ध्यान दिएर आरएचएस हाम्रो के छ, कस 2 थीटा इक्वल टु 2 एक्स स्क्वायर माइनस 1 प्रुभ गऱ्यौँ भने पनि त हाम्रो यो प्रुभ हुन्छ नि त। लास्टमा गर्दै गर्दै ल्याऊँ अनि लास्टमा 2 थीटा इक्वल टु कस इन्भर्स 2 एक्स स्क्वायर माइनस 1 गरिदिने, मतलब कस 2 थीटाबाटै प्रुभ गरौँ। किनभने हामीलाई स्क्वायर इन्भर्सको फर्मुला छैन, तर इन्भर्स बाहेकको फर्मुला छ नि त, त्यो फर्मुला लास्टमा गएर इन्भर्स बनिहाल्छ। एउटा क्वेसन यस्तै हो, एकपल्ट दुईपल्ट तीनपल्ट गर, फेरि धेरै दिमाग पनि लाउने होइन, धेरै बेरसम्म सोच्ने पनि होइन। अर्को क्वेसन गर्छौँ, त्यहाँ सोच क्लियर हुँदै जान्छ। जस्तो प्रिभियस क्वेसनहरू गरेको थियौँ, सो क्वेसन गर्दा गर्दै हामी यदि ए नम्बर गरेको छ भने स्टेप मात्रै याद छ भने लेट थीटा इक्वल टु कस इन्भर्स एक्स, ठिक छ। अब हामी के लेख्छौँ, एक्स इक्वल टु कस थीटा। अब कस 3 थीटा इक्वल टु हामीलाई थाहा छ 4 कस क्युब थीटा माइनस 3 कस थीटा, जसलाई हामी लेख्न सक्छौँ 4 एक्स क्युब माइनस 3 एक्स कस 3 थीटा। 3 थीटा इक्वल टु कस इन्भर्स 4 एक्स क्युब माइनस 3 एक्स, र 3 थीटा भनेको हाम्रो के हो, 3 थीटा भनेको त हाम्रो इन्भर्स हो नि त, कस इन्भर्स एक्स इक्वल टु कस इन्भर्स 4 एक्स क्युब माइनस 3 एक्स। अब आरएचएस प्रुभड आफैले लेख्नु है, ओके। बी नम्बर पनि हेरिहाल के क्लियर भइरहेको छ कि छैन हो, अलिकति ब्राइटनेस बढाऊँ। ओके, प्लस 1.67 हालेर गर्दैछु, चेक भइहाल्छ नि कुन राम्रो छ भनेर। ओके, यो नम्बर मजाले गरिहाल। बी नम्बर 4 को बी क्लियरली। अब हामी अर्को क्वेसनतिर जान्छौँ, मैं अलिक ब्राइट गरिदिएको छु। ओके, अब 3 नम्बर हेर, 3 नम्बर हामी के गर्न सक्छौँ, लेट थीटा इक्वल टु tan इन्भर्स एक्स, एक्स इक्वल टु tan थीटा। अब हामीलाई tan थीटाको टर्ममा जेसुकै आओस् हामी त्यसलाई गर्न सक्छौँ। यसको इङ्क सकिए जस्तो छ। tan 3 थीटा इक्वल टु हामीलाई के थाहा छ, 3 tan थीटा माइनस tan क्युब थीटा बाई 1 माइनस 3 tan स्क्वायर थीटा। यो फर्मुला हुन्छ है, फर्मुला रटिहाल्नु। कतै रट्न अल्छी लाग्छ भने हामी के गर्न सक्छौँ, tan 2 थीटा प्लस थीटा पनि त लेख्न सक्छौँ 3 थीटालाई। tan 2 थीटाको यदि फर्मुला थाहा छ भने यसलाई लेख्छौँ 2 tan थीटा, या फेरि tan a प्लस b को फर्मुला tan a प्लस tan b 1 माइनस tan a इंटू tan b, फेरि tan 2 थीटालाई 2 tan थीटा बाई 1 माइनस tan स्क्वायर थीटा प्लस tan थीटा बाई 1 माइनस है 2 tan थीटा 1 माइनस tan स्क्वायर थीटा इंटू tan थीटा पनि त्यसलाई लेख्न सकिन्छ। अब यसलाई हामीले गर्यौं भने के हुन्छ, 2 tan थीटा प्लस tan थीटा माइनस tan क्यूब थीटा बाई डिनोमिनेटर जे छ त्यो डिवाइडेड बाई 1 माइनस tan स्क्वायर थीटा माइनस 2 tan थीटा इंटू थीटा, यानी कि 2 tan स्क्वायर थीटा बाई डिनोमिनेटर, दुईटैको डिनोमिनेटर कट्छ किनभने दुईटैको डिनोमिनेटर सेम हुन्छ। यो के हुन्छ, 3 tan थीटा माइनस tan क्यूब थीटा बाई 1 माइनस
3 tan स्क्वायर थीटा। यसरी हामी फर्मुलालाई डिराइभ गर्छौँ। एकपल्ट डिराइभ गर्ने प्रोसेस पनि हेरिहाल है, काम लाग्न सक्छ। यसको त इन्कै गइसक्यो जस्तो छ। ओके, हामी यसरी डिराइभ गऱ्यौँ। अब यसलाई नै लेख्छौँ है, कपी गरिहाल। एकछिन देखियो कि देखिएन, यस हाम्रो अलिकति ठुलै छ। ओके, 3x माइनस x क्यूब बाई 1 माइनस 3x स्क्वायर tan 3 थीटा। 3 थीटा इक्वल टू tan इन्भर्स 3x माइनस x क्यूब बाई 1 माइनस 3x स्क्वायर। 3 थीटा भनेको 3, tan इन्भर्स x इक्वल टू 3x माइनस x क्यूब बाई 1 माइनस 3x स्क्वायर RHS प्रुभ्ड है। यसरी हामी सी नम्बरलाई गऱ्यौँ। अब फेरि सी नम्बरमा दिमाग लगाइहाल्ने। यो tan छ, tanलाई यता ल्यायौँ भने के हुन्छ, tan 3 tan इन्भर्स x, यानि कि tan 3 थीटा। थीटा इक्वल टू tan इन्भर्स x लेट गरेको छौँ नि त। tan 3 थीटा, त्यसको फर्मुला लगाम जे आउँछ फेरि tanलाई उता धकेलिदिइहाल्ने है। सेम प्रिन्सिपल चाहिँ सेम छ, कन्सेप्ट पनि सेम छ सबैको है। ओके, अब नेक्स्ट भिडियोमा हामी अर्को क्वेसन 4 को डी देखि कन्टिन्यू गर्छौँ। यहाँसम्म जति गरेको छौँ सबलाई क्लियरली विथ फुल कन्सेप्ट बुझिहालौँ। त्यसपछि हामी 4 को डी देखि अर्को भिडियोमा कन्टिन्यू गर्छौँ र हाम्रो म्याथ अब अलमोस्ट सकिन आँटेको छ। सो जे जति हुन्छ आफ्नो साथीहरूलाई सेयर गर्नु र राम्रोसँग क्वेसनहरू गर्ने कोसिस गर्नु। जब हाम्रो म्याथ सकिन्छ त्यसपछि एनईबी को प्रिभियस इयर क्वेसनहरू हामी गर्छौँ है। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।